यस संस्कृतिले बस भइहाल्यो नेपाली संस्कृतिलाई मूल रूपमा प्रतिबिम्बित गर्छ। थुप्रै नेपाली संस्कृतिका शाखा प्रशाखाहरू छन्। हाम्रा चाडपिच्छे पर्वपिच्छे हरेक चाडका पर्वका मौसमका उत्सवका अनेक गीतहरू नृत्यहरू बेग्लै प्रकारको छ र दुनियाँमा यस्तो प्रकारको संस्कृति साँच्चै नै पृथक संस्कृति यो संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति नेवार परिकार नेवार पहिरन यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ। जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ। नेपालका जोगाउनु पर्ने संस्कृतिहरूमध्ये काठमाडौँ उपत्यकाबाट सुरु भएको नेवार संस्कृति अत्यन्तै उन्नत सम्पन्न र इतिहास बोकेको संस्कृति हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यहाँहरूले महिलाहरूले वाद्यवादन बजाउने खास गरी मुरलीका धुनहरू हाम्रा छोरीहरूले बजाउने यो पुरानो प्रचलन नै हो। यसलाई निरन्तरता दिनुभएको छ र यसमा खास पहिरन खास वाद्यवादन खास धुन हरूले आफै यो परिचित हुन्छ। कतिवटा यो संस्कृति हो कि ऊ संस्कृति भनेर छुट्याउन गाह्रो पर्ने हुन्छन्, तर यो संस्कृति चाहिँ पृथक छ र परिमार्जित परिष्कृत संस्कृति छ, आफ्नो ट्रेडिसन छ यसको। र मैले यहाँ यो सिक्कामा हेरेँ, यसमा यो मरि पनि छ, यो छेउछेउपट्टिको किसान भएको हुनाले सायद धानको बाला होला। यो मरि भनेको अरू कहीँ पनि कसैले पनि बनाउँदैन, यो हाम्रो मात्रै संस्कृति हो। त्यस्तै यो लखमरी अन्यत्र यसको प्रचलन छैन, यो हाम्रो प्रचलन हो। त्यसो भएर यस्ता प्रचलनहरू छन् हाम्रा, निम्ता गर्ने यसो विशेष प्रचलनहरू छन्। अरूले एउटा कार्ड मात्रै दिने थिए निम्ता गर्दा, नेवार संस्कृतिमा निम्ता गर्दा यस्तो शुभ यो पनि के भन्छ यसलाई, यो पनि चाहिने, पोखा पनि चाहिने, टिका पनि लाउन पर्ने यो चलन हुन्छ। र यहाँ मात्रै हो चामल सुपारी उहिले उहिले बिहेको निम्तो आदिमा सुपारी दिने चलन हुन्थ्यो, आजकल यस्तो निम्तोमा पनि यो नेवार संस्कृति मात्रै हो। नेवारको बिहेमा जन्मदिनमा हरेक कहाँ कहाँमा सुपारी आदान प्रदान गरेको त्यस्तो देखिराखेका हुन्छ। त्यो रमाइलो संस्कृति छ, आफ्नैपनको संस्कृति छ।